मा उर्मिला नेपालीको कथा लिएर आएको छु। अन्त्यसम्म सुनेर साथ दिनुहोला। उनको कहानी सुन्दै गर्दा कहीँ कतै पक्कै पनि हजुरहरूका आँखा रसाउनेछन्। माफ गर्नुहोला, मेरो उद्देश्य तपाईँलाई रुवाउने होइन। के गर्नु, कथा नै त्यस्तै छ उनको, पत्थर रूपी मनलाई पनि पगलाइदिने। उनले मेरो अगाडि आफ्ना जीवनमा घटेका यावत घटनाहरू, पीडाहरू, भोगाइहरू सुनाइरहँदा म स्वयंले पनि आफ्ना आँसुलाई आँखाका डिलमा धेरै समयसम्म रोकिरहन सकेन। चराचुरुङ्गीको चिरबिरे आवाज सुनेर बिउझने म आज बाले कल चलाएको आवाजले बिउजिए। आज चाहिँ अब्बेरसम्म सुत्यो कि भन्ने लागेर हत्तारिँदै जर्याक जुरुक्क उठे, तर अझै अँध्यारो जस्तो लाग्यो। हुन त झ्याल नभएका मेरा कोठा सदाबार अँध्यारो नै देखिन्थे। अँध्यारोमा बसे पनि मेरो मन अनि मुहार भने सधैँ उज्यालो हुन्थ्यो। मान्छेहरूले भन्थे, नानी तेरो मुहार कति चम्किलो अनि उज्यालो छ, तपक्क बलेकै देखिन्छेस्। म पनि के कम जिस्कदै भन्थे, त्यसो भए कहिलेका एक टुक्कीमा मट्टीतेल भ्याइयो भने मलाई सम्झिन होला है। दिउँसो 12 बजेसम्म पनि मेरो कोठामा घाम पस्दैनथ्यो। पसोस् पनि कसरी, छिर्ने बाटो नदिएपछि। बादल लागेको बेला दिउँसै टुक्की बालेर यताउति गर्नु पर्थ्यो। घामको मुख देख्न नपाए पनि बर्खामा पानी चाहिँ कोठाभित्रै देख्न पाइन्थ्यो। सूर्यको एउटा मसिनो धर्सो समेत छिर्न नसक्ने मेरा कोठामा पानीका ठुला ठुला थोपा चाहिँ आरामले छिर्थे। लगातार झरी भयो भने त कोठा सानोतिनो पोखरीमा परिणत भइदिन्थ्यो। धेरैले भन्छन् पानी परेको रातमा आरामको निन्द्रा पर्छ, तर हाम्रो लागि सुत्न पाउनुको त टाढाको कुरा हो। एकपटक आँखा झिमिक्क पनि पार्न पाएका छैनौँ अहिलेसम्म। रातभरि कोठाभित्र पसेको पानी बाहिर फ्याँक्ने काम हुन्थ्यो। कोठा हिलाम्मे हुन्थ्यो अनि हामी पनि ठ्याक्कै माछा मार्न लागेको जस्तो देखिन्थ्यौँ। आँखा मिच्दै यसो भाइतिर नजर लगाए। भाइ गहिरो निद्रामा थियो। आधा निद्रामै तल झरे, टुक्रुक्क पेटीमा बसे। बा आँगनमा सुकुल बिछाएर छेउमा कपडाको पहाड लगाएर आफ्नो काममा लिप्त हुनुहुन्थ्यो। गुनेलाबाट भगाएर भुरुर उडेर टुक्रुक्क आँखामा बस्यो अनि म जस्तै गरेर मेरो बालाई एकहोरो भएर निहाल्दै थियो। सायद आफूभन्दा आज चाँडै उठेको देखेर होला। म आफू छिटो उठ्नु परेको भएर होला मनमनै सोचे, यो चरा किन जहिले छिटो उठ्छ होला, न यसलाई किन सुतेको छस् भनेर गाली गर्ने बा छन् न यसका आमा छन्। धेरै बेर घोरिएर सोचे, तर आफूसँग उत्तर पाएन। अनि बालाई प्रश्न गरे। अगाडिसम्म कपडा सिलाउनमै ध्यानमग्न भएका मेरा बा मेरो प्रश्नमा अलि बढी चासो देखाउनु भयो। चलिरहेको कललाई ज्याप्प रोकेर अलि गम्भीर हुँदै मतिर फर्केर भन्नुभयो, ठिक भने छोरी, न यसलाई गाली गर्ने यसका बा छन् न यसका आमा छन्, तर यसलाई हर बखत भोक लाग्यो भन्दै कराउने सताउने यसका छोराछोरी त छन् नि, जो गरेर केही चारो ल्याउँछ कि भन्ने आशले खोरमा कुरिरहेका छन्। आफ्नो हातमा घरको जिम्मेवारी आएपछि अझै स्पष्टसँग आफै बुझ्छ सेक्दिन नि। तेरो नासुनी अहिलेसम्म केचा पुस्दै बड्डा भाका बाले काम गरेको हेरेर बस। छोरी मान्छे भएर भाइसँग बाजी लागेर हुन्छ? अर्का घर जाने जात यति बेलासम्म सुतेर पुग्छ? आमाको च्याठिएको त्यो आवाजले ममा रहेको आलस्य छिनभरमै भाग्यो। आमाले गाली गरेको होइन, चिसो पानी अनुहारमा छ्यापिदिएको हो कि जस्तो लाग्यो। जुरुक्क उठे, यताउति हेरे। गाईको मल पनि फालिसकेकी रहेछन्, बाख्रा पनि गोठबाट निकालिसकेकी रहेछन्। अरू बाँकी केही काम छ भने पाऊँ भन्ने आशले आमाको अगाडि गएर ठिङ्ग उभिए। आमाको रिस अझै कम भएको थिएन, अनुहार स्पष्ट बताइरहेको थियो, जाऊ महारानी, चिया बनाऊ, चिनी कम छ, तेरो 12 भाइलाई मात्रै पुग्छ होला, हामी आमा छोरीलाई पत्ती मात्र हालेर बना। चिनी ल्याउन बजार जाउँ भनेको घरमा फुटेको कौडी पनि छैन, यहाँ त हामी सेवा गर्न बसेको जस्तो भएको छ। कपडा सिलाएर दियो, पैसा माग्दा उल्टो आँखा तर्छन्। तेरा बालाई उहिल्यै भनेको हुँ यो गाउँ बस्न लायक छैन भनेर। बा सुनेर पनि नसुने चाहिँ गरेर आमाको गनगन पचाइरहेका थिए। सुरुमा म सानी छँदा आमाले सही कुरो भन्दा समेत बा भुटेको मकै चाहिँ पट्किन्थे, तर आजभोलि आमा हदभन्दा बढी कराउँदा समेत बा मौन रहन्छन्। भान्साबाटै भाइलाई कराएर उठाए। चियासँग हिजोको बासी रोटी तताएर बा र भाइलाई टक्राए। अनि म र आमाले चिया पनि के भन्नु, उम्लाएको पानी पियौँ। भाइ चिया पिएर माथि कोठाबाट आफूले बोक्न नसक्ने झोलाभरिको किताब ठस ठस कन्दै बोकेर तल आँगनमा झर्यो। भर्खर 2 कक्षा नागेर 3 कक्षामा फर्केको थियो। स्कुल नलाग्दै बुबाले अग्रिम किताब किनेर ल्याइदिनु भएको थियो।
अरू बेला पढ भनेर 2 हात जोडेर बिन्ती बिसाउँदा समेत किताबसँग पुरानो दुश्मनी छ जस्तो गरेर मुन्टो भाँच्ने मेरो भाइ आज नयाँ किताब भएर होला बिहानै पढ्न बसेको थियो। थाहै छ बोर्डिङ स्कुलको किताब नेपाली बाहेक सबै अङ्ग्रेजीमा हुन्थ्यो र भाइले बुझ्ने र भट्टाउन सक्ने भनेकै त्यही नेपाली किताब थियो। अरू किताब पनि नपल्टाएको त होइन, पल्टायो, तर चित्र मात्र हेरेर चित्त बुझायो। नेपाली किताबका कथा कविता निबन्ध भने घाँटीका नसा फुल्लाएर भट्टाइरहेको थियो। भाइले पढेको देखेर बाआमा दङ्ग थिए। त्यति ध्यान दिएर त स्वस्तानी भाषण गरेको पनि सुनेका थिएनन् होला। भाइले पढेको देखेर कता कता मलाई पनि पढ्न मन लाग्यो, तर मसँग अझै किताब थिएन। कक्षामा दोस्रो भएर श्री दिव्यदीप माध्यमिक विद्यालयबाट 5 कक्षा उत्तीर्ण गरेको थिएँ। भाइलाई शिक्षकले अङ्क थपेर पास गराइदिँदा समेत बाको खुसीले धुरी नागेको थियो। खुसीमा त्यस दिन कतिजनासँग कपडा सिलाएको पैसा पनि मागेनन्, तर म दोस्रो हुँदा समेत घरमा कुनै खुसी छाएको थिएन। उल्टो आमाको अनुहार कालो बदलसरी मडारिएको थियो। पास भई फेरि स्कुल जाने भई घरको काम सबै आफूले गर्नु पर्यो भनेर। मलाई पढाउने बाआमाको पहिलेदेखि नै इच्छा थिएन, तर मेरो जितको अगाडि बाआमाको केही लागेको थिएन। हप्तामा 6 दिन पढाइ हुन्थ्यो र म 3 दिन मात्र विद्यालय जान पाउँथेँ। अरू दिन मेलापात गर्नु पर्थ्यो, गाई बाख्राको ग्वाला जानु पर्थ्यो, अरू केही न केही काम हुन्थ्यो। बाआमासँग यही शर्तमा स्कुल पठाउने निर्णय भएको थियो। स्कुल भर्ना हुनु अघि नै मैले घरमै बसेर पनि धेरै कुरा सिकिसकेको थिएँ। गाउँका साथीहरू मिलेर बारीमा मकैका सिला खोज्न जान्थ्यौँ। सिला बेचेको पैसाले कसैले चाउचाउ, कसैले दालमोट, कसैले बलगम किन्थे। तर मैले केही नकिनेर हातमा पैसा च्यापेर घरतिर दौडिन्थेँ। साथीहरूले मतिर हेर्दै भन्थे, हेर्न यो उर्मिला कस्ती लाची छे, आफ्नो पैसाले केही किन्दैनै, हामीले थोरै दिन्छौँ कि भन्ने आशले। त्यही भन्छन् कि भन्ने डरले पैसा पाउने बित्तिकै उनीहरूमा छिटो छिटो पाइला चालेर अगाडि जान्थे। खाना त मलाई पनि मन किन नहोस्, 7 रुपैयाँ पर्ने फटाफट चाउचाउ कम्ता मिठो हुन्थ्यो। चाउचाउको नुन तेल खुर्सानी हातमा फिटेर चाटी चाटी खान साह्रै मजा हुन्थ्यो। तर त्योभन्दा अझ अर्को ठुलो रहर थियो, किताब किन्ने। त्यही मकैको सिला बेचेर जम्मा गरेको पैसाले एउटा वर्णमाला किनेको थिएँ। बाख्रा ग्वाला जाँदा वर्णमाला पनि लुकाएर गुठीमुठी पारेर लान्थे। गाउँबाट सबैले सँगै बाख्रा लान्थ्यौँ। वन पुगिसकेपछि भने उनीहरूसँग बिछुटिएर अलिक टाढा जान्थे, कोही नभएको ठाउँमा, एकदमै एकान्त। रुखहरूका हाँगाहरू हल्लिएर पातबाट निस्कने आवाज र मेरा बाख्राहरू यताउति गरेको खसरा खुसुक आवाज बाहेक अरू केही सुनिँदैनथ्यो। नसकी एउटा अग्लो रुखमा चढ्थे अनि रुखको काखमा बसेर वर्णमाला खोलेर पढ्थे। म पढेको देखेर बाख्राले पनि कुनै बेला मुखमा घाँस चपाउँदै ट्वाल्ल परेर मलाई हेरिरहेका हुन्थे। मैले आफूले पढेको कुरा वर्णमाला बन्द गरेर बाख्रालाई सुनाउँथे अनि बाख्राले टाउको हल्लाएको देखेर मैले सही भनेको रहेछु भनेर खुसी हुन्थे। वर्णमाला पढेर स्कुल जानु पूर्व नै मैले धेरै कुरा सिकिसकेको थिएँ। आफ्नो इच्छा छैन भने अनेक थरी बहाना निक्लिँदो रहेछ, तर यदि त्यसप्रति दृढ इच्छा, चाहना र सङ्कल्प छ भने समस्याहरूको बिचमा पनि उपाय निक्लिँदो रहेछ। अनेक बाधाहरूलाई छिचल्दै त्यसै गरी पढाइलाई निरन्तरता दिँदै आएको थिएँ। 5 कक्षामा पुग्दा समेत मसँग पढ्नलाई न किताब थियो न कोर्नलाई कपी। भगवानले राम्रै दिमाग दिएका हुन् जस्तो लाग्थ्यो। कक्षाको अध्ययन नै मेरो लागि पर्याप्त हुन्थ्यो। कक्षामा सरले पढाएको कुरा घरमा भएको बेला यसो सम्झेर कहिलेकाहीँ भुइँमा, कहिले ढुङ्गामा, कहिले रुखका फेदमा कोर्थे। मेरो लागि तिनी ढुङ्गा, माटो, रुखहरू अभ्यास पुस्तिका भएका थिए। कक्षामा हुँदा साथीहरूको किताब हेर्थे, तर घर लान चाहिँ दिँदैनथे। दमाईको घरमा लाने दिन हुँदैन भनेका छन् बाआमाले भन्थे। त्यही दिनदेखि माग्न पनि छोडे। यसो हेरे भाइ आँगनमा किताब छरेर गाउँतिर खेल्न कुदिसकेको रहेछ। छरपष्ट भएका उसका किताबहरूमध्ये नेपाली किताब छेउमा राखेर अरू सबै किताब मिलाएर झोलामा राखिदिए। नेपाली किताब पल्टाएर भर्खर के पढ्न बसेको थिए, आमा गुन्यो सिमल्दै मतिर झम्टिन आउन खोज्नुभयो। तेरो अल्छीको भाँड अझ किताब हातमा लिएर बसेको छे। तेरा हुनेवाला सास ससुराले मास्टरनी बुहारी खोजेका छैनन् यसरी पढ्नलाई। छोरीको जात चुलो चौकोमै रहेको बेस, छोरा मान्छे पो बाहिर जाने जात, केही राम्रो इलम पाउँछ कि भनेर 1-2 क्लास पढाउने हो। आमाले मनमा साँचे जति सबै कुरा एकै सासमा पोखिन् र एकसरको ककर स्वाट्ट तानिन्। साह्रै मन दुख्यो आमाको त्यो नमिठो वचनले। बुबातिर पुलुक्क हेरे, केही सान्त्वना मिल्छ कि भन्ने आशले,
तर बुबाको अनुहारको भावले पनि आमाकै पक्षमा पूर्ण सहमत छ भन्ने जनाइरहेको थियो। मौरीले टोकेझै भाइ चिच्याउँदै उफ्रदै कताबाट दौडिँदै आयो। आमा भान्साबाट प्राण छोडेर दौडिँदै बाहिर निक्लनु भयो अनि घाँस काट्न जान लागे कि म छिट्टो हँसिया त्यही फालेर भाइतिर दौडिएँ। अहिलेसम्म भाइ यसरी रोएको कहिल्यै देखेको थिएन। जन्मदा आधी घन्टासम्म रोएको थिए अरे, तर उसको रुवाइमा सबैले हाँसो मिसाएका थिए अरे, तर मलाई सम्झना छैन। मैले देखेको यो पहिलो पटक हो भाइ यसरी घिक्की घिक्की रोएको। मेरा पनि आँखा रसाउन थाले। के भयो भाइ, कसले के गर्यो? कोहीसँग झगडा गरिस् या कसरी पिटे? बोल्न मेरो भाइ। उसका औँलाहरूबाट खुन तप तप चोइरहेका थिए। त्यही खुनले लतपत्तिएको हातले आँखाको आँसु पुस्दै डाक्को छोडेर रोइरहेको थियो। बाघको पन्जाबाट फुत्केर आएको जस्तो देखिएको थियो, एकदमै अचेत अनि भयभीत। अहिलेसम्म पनि उसको शरीर लक लक काँपिरहेको थियो। आफ्नै शरीरको वजन आफूले धान्न नसकेको जसरी पुरै जमिनबाट आफ्नो शरीरलाई उठाएर आमाको अँगालोमा गमलङ्ग पर्यो। छिमेकी आन्टी आएर भाइको औँलाहरूमा पट्टी बाँधिदिइन्। हामी त बेहोसी जस्तै भएका थियौँ। सिर्फ उसलाई के भएर यस्तो भयो भन्नेमा मात्र ध्यान गयो। उसलाई के भइरहेको छ भन्नेमा ध्यानै गएन। ठ्याक्कै बा पनि कताबाट आए। बालाई देखेर भाइ बिछुटिएको चल्लाले माउ भेटाए दौडिएर बाको छातीमा टाँसियो। छोराको गति देखेर बा झन् विचलित भए। बाबु, कसले कुट्यो तँलाई? पहिला भन् त बाबु, तँलाई कसले कुट्यो? म त्यसलाई ठिक पार्छु। अहिलेसम्म ट्याप्प पनि नछोएर हुर्काएको मेरा छोरालाई कसले छोयो? त्यसको आज म जरा उखल्छु। भाइले बाको दरिलो आँट पाएर होला बल्ल मुख खोल्यो। तल बिष्ट बाजेको छोरासँग डन्डी बिउ खेल्दै थिए। 81 बिष्ट बजे अनि उनको पछि पछि बाजे आत्तिँदै आइरहेका थिए। मैले मतलब गरेन, कुनै जरुरी कामले हिँडेका होलान् भनेर पुनः खेलमा आफ्नो ध्यान लगाए। बजे मेरो नजिकै आएर मेरो कपाल समाएर मलाई कुनै ठुलै गल्तीको भागीदार चाहिँ निर्मम तरिकाले कुट्न थालिन्। तेरीमा डुमको छाउरो, अब गर्दा गर्दा बिष्टको छोराछोरीसँग खेल्ने भइस्, थुक्क कुकुर। तपाईँले गर्दा अब यसरी यिनीहरू मात्तिएको। पाउमा बाँध्न नसुहाउनेहरू आज शिरमा चढ्न थाले। यस्तै हो भने भोलि यिनीहरूले हाम्रा चेलीबेटीलाई पनि आँखा लाउन छोड्दैनन्। रिसले मुरमुरिँदै बाजे यताउति गर्न थाले अनि हामी खेल्दै गरेको डन्डी बियो लिएर मेरो हातमा ढुङ्गा राखेर त्यही डन्डी बियोले औँलाबाट खुन नआउनेसम्म कुटिरहे। कुट्दै गर्दा कताबाट उनको जेठो छोरा आएर उनलाई अलि पर लगेर के भने अनि आफूसँगै घर लगे। अचम्म लाग्यो। अघिसम्म कसले के गर्यो म त्यसलाई ठिक पार्छु भन्ने मेरा बा कसले के गर्यो भन्ने थाहा पाइसकेपछि झन् कट्किनु पर्ने ठाउँमा उल्टै शिथिल पो हुनुभयो। सामाजिक विषय पढाउने बिष्ट बाजेको जेठो छोराले कक्षामा मात्र रहेछ। जातभात र छुवाछुतका ठुला ठुला आदर्शवादी गफ छाँट्ने। सत्यमा त उनले आफ्नै घर परिवारलाई समेत सिकाउन सकेका रहेनछन्। काटे खुन सबैको रातै आउँछ, छुवाछुत अन्त्य गरौँ, यी सबै किताबका पन्नाहरू र भाषणमा मात्र सीमित रहेछ। हामीले सिलाएको कपडा उनीहरूले शुभ कार्यमा पहिरन मिल्ने, तर हामी उनीहरूलाई छोए अशुभ हुने, बुझ्नै गाह्रो। अब चाहिँ मलाई झन् डर लाग्न थाल्यो। मेरो मनमा हुन्डर चल्न थाल्यो। उसले पनि मलाई दिने आश्वासन कतै सबै झुटो त होइन जस्तो लाग्यो। ऊ भन्नाले मेरो प्रेमी, मेरो हुनेवाला जीवनसाथी विभूषण खत्री मसँग एउटै कक्षामा पढ्थ्यो। 9 कक्षामा आएपछि उसँग राम्रो चिना परिचय भएको थियो। ऊ मसँग जहिले नजिक हुने चेष्टा गर्थ्यो। कहिले कलम माग्ने बहानामा, कहिले उत्तर सिकाइदेऊ न भन्ने बहानामा मसँग बोल्न खोज्थ्यो। मलाई चाहिँ उसँग त्यति बोल्न मन पर्दैनथ्यो। हुन त म कक्षामा कोही केटासँग पनि बोल्दैनथेँ। सरले विभूषण अग्लो छ भने लास्ट बेन्चमा बसाइदिनुहुन्थ्यो अनि म हुँ छु भनेर अगाडि बसाइदिनुहुन्थ्यो। तर टाढै बसे पनि मलाई सताउन चाहिँ छोडेन उसले। कहिले कागज डल्लो पारेर हान्थ्यो। कागजको डल्लाले पनि पछाडि नफर्केपछि ओए डल्ली भन्दै कराउँथ्यो। कहिले त अति गर्थ्यो। पछाडिबाट कालो पाटीमा लेखेको केही देख्दैन भन्दै अलि पर जाउन डल्ली भन्दै मसँग टाँसिएर बस्न आउँथ्यो। मेरा साथीहरू पनि कहाँ कम थिए र। ऊ हाम्रो बेन्चमा बस्न आउँदा उसलाई लखेट्नुको साटो उल्टो पिनाजु आउनु भएछ ठामदिम भनेर पछाडि जान्थे। म पनि उनीहरूसँगै पछाडि जान खोज्दा उनीहरूले मलाई आउन नदिने अनि उसले मलाई चाहिँ हात समाएर जान नदिने। लाजले पानी पानी हुन्थे। मलाई उसले गर्ने व्यवहार कति पनि मन पर्दैनथ्यो, तर मन परेन भनेर उसँग प्रतिकार पनि गर्न सक्दैनथे। म बाहुन बसेको देखेर ऊ झन् मातिन्थ्यो। कहिले कपाल सुमसुम्याउँथ्यो अनि कहिले मेरो कान नजिक आएर जिस्कदै बुढी भन्थ्यो। स्कुल छुट्टी भएपछि मेरो घर नआइपुग्दासम्म पछि पछि लाग्थ्यो। स्कुलमा कोही केटाहरूले मलाई जिस्काए भन्ने थाहा पायो भने समेत उनीहरूको गर्दन समात्न जान्थ्यो। साह्रै माया गर्छु, तिमी बिना एक पल पनि जिउन सक्दैन भन्थ्यो।
मलाई विश्वास दिलाउनलाई आकाश धरती सूर्यदेखि आफ्ना बामाको पनि कसम खान छोडेको थिएन। सबै केटा मान्छे उस्तै हुन्छन् भन्दा आफ्ना हातका औँला देखाउँदै भन्थ्यो, हेर त एउटै हातका 5वटा औँला त फरक फरक छन् भने तिमी सबै केटा एउटै हुन्छन् भनेर कसरी भन्न सक्छौ? यस्तै मिठा कुरा गरेर मलाई मक्ख पार्न सिपालु थियो। म पनि उसँग सुस्त सुस्त प्रेममा परिसकेको थिएँ। प्रेम गर्छु भनेर हुँदो रहेनछ, कुन बेला कोसँग हुन्छ पत्तै हुँदो रहेनछ। एक दिन मलाई विभूषणले आफ्नो घर आउन आग्रह गर्यो। म दमाईकी छोरी, क्षेत्रीय घर कसरी छिर्नु, भोलि के भन्छ समाजले भनेर उसलाई सचेत गराउन खोजेँ। मेरी डल्ले, चिन्ता गर्नु पर्दैन, बदल्न गाह्रो छ तर असम्भव छैन। हामी जस्तै पढे लेखेकाले त यो अन्धविश्वास र कुरीतिलाई जरीदेखि ओखल्ने हो नि। समाज परिवर्तन गर्ने हामी हो अनि हामी नै पछाडि हच्केर हुन्छ त? मन नै शीतल भयो उसको कुरा सुनेर। कति जानेको अनि कति बुझेको मेरो विभूषणले। अनि तिम्रो बुबा आमाको अगाडि मलाई के भनेर चिनाउँछौ नि? लाठी, अहिले कहाँ चिनाउँछु त? बिहे नहुँदै बुहारी चिनाएपछि के मजा भयो त? घरमा कोही हुनु हुँदैन, सबै सदरमुकाम मामाघर जानुभएको छ। त्यही भएर बोलाएको। तिम्रो घर हो, पछि आए पनि अहिले आए पनि। बाआमा नभएर घर बोलाएको भन्ने थाहा पाएपछि मेरो खुसीले भरिएको गोबडामा काँडा रोप्दैछै भयो। रातभरि सोचेँ के गरौँ कसो गरौँ भनेर। दिमागमा अनेक थरी कुराहरू खेल्न थाले। नजाउँ उसको मन दुख्ला भन्ने डर, जाउँ कसैले थाहा पाए भने। कुनै दिन उसलाई सधैँ इन्कार गर्न खोज्ने म आज उसको मन दुख्ला भन्ने पिर गर्न थालेछु। उसको प्रेममा म चुर्लुम्म डुबिसकेकी रहेछु। हे जाँदैन, उसले भनेको मात्र हुनुपर्छ कि क्या हो भन्ने पनि सोचेँ। तर बिहान मनले जानु हुँदैन भन्दा पनि खुट्टा उतैतिर जान जिद्दी गरेँ। हार खाएँ, सकेन आफूलाई सम्हाल्न। मेरो शरीर मेरो बसमा थिएन, अरू कसैले नियन्त्रण गरिरहेको जस्तो लाग्थ्यो। अन्त्यमा उसको घर टुप्लुक्क पुगेँ, किनभने मलाई आफ्नो इसारामा चलाउने रिमोट विभूषणसँग थियो। भित्र आऊ भन्दै मलाई तानेर हतार हतार सबै झ्यालढोका बन्द गर्यो। मेरो हात समाएर बच्चालाई जस्तै डोराएर आफू सुत्ने माथिल्लो कोठामा लग्यो। म पनि अबोध बच्चा चाहिँ चुपचाप लागेर उसको पछि पछि लागेँ। कोठामा बस्न खाट बाहेक अरू केही देखेन, तर मलाई खाटमा बस्न अप्ठ्यारो लाग्यो। भुइँमै बसेँ। भुइँमै बस्दा कहाँ तिम्रो ठाउँ यहाँ हो त, यहाँ पो हो त तिमी बस्ने भन्दै मलाई जुरुक्क काखमा उठाएर आफ्नो खाटमा बसाल्यो। अलि असहज महसुस भएको थियो उसको काखमा बस्दा। फुत्किन धेरै कोसिस गरेँ, तर उसका बलिया हातले यसरी अठ्याएको थियो कि म बिचरीको के लागोस्। बिस्तारै मेरो नजिक आएर मेरो गाला चुम्न खोज्यो। छी, के गरेको यस्तो, मन पर्दैन मलाई भनेर उदेखि अलिक पर सरे। तिमी त मेरो बुढी भइसक्यौ, तिमीलाई मन नपरेर भयो र? अब बुढालाई जे मनपर्छ त्यही गर्छ भन्दै मेरो अनुमति बिना नै मेरो अङ्ग अङ्ग चुम्न थाल्यो। कराउन मन थियो, चिच्याउन मन थियो, तर कराएर के गर्नु, आफै आएकी हुँ। उसले जबरजस्ती लिएको होइन, मेरै गल्ती हो यहाँसम्म आउनु भन्दै आफूलाई कोस्दै भित्र रोइरहे। केटा मान्छे आफ्नो स्वार्थ पुरा भएपछि टाढिन खोज्छन् भन्ने सुनेको थिएँ। त्यसैले सम्बन्धमा केही नराम्रो आउँछ कि भन्ने डर लागेको थियो। तर ऊ बदलिएन। जति माया पहिला गर्थ्यो पछि पनि त्यति नै गर्थ्यो। अब चाहिँ स्कुलबाट फर्कदा ऊ मेरो पछि लाग्नु पर्दैन थियो। कारणवश हिँड्दा हिँड्दै ऊ पछि छुट्यो भने पनि म उसलाई कुट्थेँ। एक दिन स्कुलबाट फर्कदै गर्दा एक्कासी बिष्ट बाजेले भाइलाई गरेको अत्याचार सम्झिएर उसको अङ्गालोमा टाँसिएर रुन थाले। विभूषण, मलाई कहिले नछोड्नु ल, सधैँ मलाई यसरी नै माया गरिराख्नु है। अचम्म मान्दै उसले भन्यो, के भयो आज तिमीलाई, कसले के भनेर? म सुकसुकाइरहे, केही बोलेन। 2052 साल फाल्गुन 1। यताकता माओवादी भन्ने शब्द चिया पसलहरूमा चौतारामा सुन्न थालेको थियो। स्कुलमा पनि सरहरू एक आपसमा कुरा गर्दा माओवादी भन्ने शब्द सुनिन्थ्यो। सर्वहारा विपन्न वर्गको उन्मुक्तिका लागि जनयुद्ध गर्दैछन् रे भन्थे। गाउँका मै हुँ भन्ने हुने खानेहरूको सातो गएको थियो। माओवादीले सबै सम्पत्ति लुटेर गरिबहरूलाई बाँडिदिन्छन् रे भन्थे। जुवाडेहरूको पनि होस उडेको थियो। जो जुवा खेल्छ त्यसको मुखमा तास च्यातेर कोचिदिन्छन् रे भन्थे। गाउँमा रक्सी बेच्न पाइँदैन, जातको नाममा अन्याय अत्याचार गर्न पाइँदैन, एकजनाले बिघाका बिघा जमिन थुपार्न पाइँदैन। सुन्दै आनन्द आउँथ्यो। सौसाझी लामो हुल बाँधेर गराप गराप हिँडेको आवाज सुनिन्थ्यो। हामी छप्याक चुपुक्क लागेर सासले कुरा गर्थ्यौँ, माओवादी। नजिकबाट देख्न पाएका थिएनौँ माओवादीलाई। मनमा कौतूहलता थियो, कस्ता हुँदा रहेछन् यिनीहरू भनेर। त्यो इच्छा पनि मेरो एक दिन पुरा भयो।
बेलुकीको खाना खाँदै थियौँ, बाहिरबाट कसैले बोलाएको आवाज आयो। कान्छा, बाहिर आइज त एकछिन। बा हातै नधोएर हतार हतार बाहिर गए। हिँड कान्छा, भित्रै बसेर बात मारौँ, माहौल ठिक छैन बाहिरको। कमरेड आउनुहोस् भित्रै, जुत्ता निकाल्नु पर्दैन। अह, खाना खाँदै पो हो। लौ बुहारी, पाहुना लिएर आएको छु। घरमा मिठो मसिनो जे छ त्यही पकाएर खुवाए हुन्छ। मिलाएर कोचकाच गरेर आजको रात यतै सुताउनु पर्यो हाम्रा साथीहरूलाई। केही दुःख नमान, सबै हाम्रै लागि हो। अब धेरै समय छैनन् हाम्रा दिनचर्या फेरिनलाई। यहाँका काजी बनाउँदाहरूलाई अब डाँडा कटाउने हो। साला सामन्तीहरूको टाउकोमा चढेर ड्याम ड्याम गोली ठोक्ने हो। बित्ते ठुल्बाका ठुला कुरा सुनेर चाल पाए बुढा माओवादीमा प्रवेश गरेछन्। आफूले भने कुनै हतियार बोकेका थिएनन्, तर उनीहरूसँग आएका गैर सैनिक पोसाक लगाएकाहरूसँग भने आफूभन्दा अग्ला अग्ला हतियार थिए। जातले कोही बाहुन, कोही छेत्री, कोही मगर रहेछन्, तर हाम्रो घरमा बसेर कुनै सङ्कोच नमानी आनन्दले खाना खाए। उपल्लो जातले यसरी दमाईको घरमा छिरेर खाना खाएको देखेर साँच्चै समाज अब परिवर्तन हुन्छ भन्ने आश जाग्यो। लौ कमरेड, निर्धक्क भएर बस्नुहोस्, केही चिन्ता लिनु पर्दैन। अनि कान्छा, म लाग्छु, आफ्नै मान्छेहरू हुनुहुन्छ, डर मान्नु पर्दैन। अनि कान्छा, एउटा कुरा थाहा पाइस् कि नै? के हो र दाजु? यत्रो गाउँभरि हल्ला भइसक्यो, त मराको कान्छामा आइपुगेनछ कि क्या हो? तैँले चिन्छस् कि नै पो? नदी पारी खत्री जेठा थिए नि। ठम्म्याउन सकिन त दाजु। मर्ने बेला भइसक्यो, आफ्नै गाउँठाउँका मान्छेलाई पनि चिन्दैनस्। तेरो आँखाले यो कल र कपडा बाहेक अरू के देखेको होला र? मेरो मुखबाट पक्क निस्कियो। ठुल्बा, तिनी अमिनको काम गर्नेवाला अङ्कल होइनन् र? हो, ठिक भनिस्, कतै सँगै पर्छिस् क्या त्यसको छोरासँग? अब म ढुक्क भएँ, यो कुरा विभूषणको बुबाको बारेमा हो भनेर। डर लाग्न थाल्यो, केही नराम्रो खबर त होइन भनेर। मैले चिनेको छु भनेपछि फेरि ठुल्बा बोल्न थाले। 5 क्लास पढेर खुब गाउँमा अमिन ठहरिन्थ्यो। दुनियाँका जग्गा नाप्छु भनेर घोटाला गरेको थियो। कतिलाई ब्याजी पैसा लगाएर तिर्न नसकेको भन्दै जग्गा नै ख्वाम्म खाएको थियो। साले पापीको घर हिजो राति लुटिएछ। पुरै परिवार बोकेर कता भागेको छ भन्छन्। ठुल्बाका कुरा सुनेर मलाई रातभरि निन्द्रा परेन। कतै मारिदिए कि के भर? छ्या, कस्तो अशुभ सोचे कि केही भएको छैन मेरो विभूषणलाई। सायद भागेर मामाघर गएका होलान्। यस्तै अनेक कुराहरू मनमा खेलिरहेका थिए। जसरी हुन्छ आफूले आफूलाई थपथपाउँदै सान्त्वना दिन थाले। रात छिप्पिसकेको थियो। कहिले दाहिनेतिर कोल्टे फेरेर सुत्न खोज्छु, कहिले देब्रेतिर कोल्टे फेरेर, तर निन्द्रा पटक्कै परेन। उठेर गुनेलाबाट बाहिर हेरेँ। आकाशमा ताराहरू मात्रै देखे, जुन थिएन। कालो शून्यता। आकाशले जुनलाई सर्लक्कै निलेको जस्तो लाग्थ्यो। फेरि खाटमा आएर जबरजस्ती आँखा चिम्लेर सुत्न खोजे। लौ, एकजनाको लास यहाँ भेटियो। गाउँलेसँगै म पनि दौडिएर उतै गएँ। मकैबारीमा बङ्ग ढलेको, आँप कच्छाएर बनियानमा। काण्ड नाकबाट खुन बगेर पनि चक्रक्क सुकिसकेको थियो। जिगा भुनभुन लागिरहेका थिए त्यही वरिपरि। आँखाबाट आँसु तुरुक्क खस्यो। उसको छातीमा टाँसिएर जोड जोडले रुन थाले, कराउन थाले। निष्ठुरी, मलाई एक्लै किन छोडेर गइस्? कसको सहारामा बाँच्छु अब म? सँगै जाम पनि भनेनस् भई एकपटक पनि। विभूषण, मसँग एकपटक भए पनि बोल्न। विभूषण। के भयो उर्मिला, किन बरबराएको छेस् भन्दै आमाले मलाई झकझकाएर बिउजाइदिनु भयो। छाती छामे, मुटु ढुक ढुक गरेर जोड जोडले धड्किरहेको थियो। चिसो महसुस भयो। यसो छामे, आँखाका कापबाट आँसु बगेर गालासम्म आइपुगेका रहेछन्। छेउमा रहेको बेला तानेर चिसो पानी घटघट पिए। खै कहाँ हो कहाँ पर कुखुरा बासेको जस्तो सुने। आँखा भत पोल्दै थिए। धरतीभरि उज्यालो मुस्कान बोकेर घाम झुल्कियो। एक महिना पुगिसकेछ। विभूषण आउँछ कि भनेर कुर्न थालेको। हेर्दा हेर्दै आँखा थाकिसकेका थिए, तर मन थाकेको थिएन। ऊ आउँछ कि भन्ने एउटा झिनो आश अझै बाँकी थियो। चिन्तै चिन्ताले दुब्लाएर पुक्क परेका मेरा गाला सुकेर हड्डी मात्र बाँकी थिए। खाना पनि खासै रुच्दैन थियो। खुवाइ पुरै घटेको थियो, चराले चारो टिपे जति। फक्रेको फुल जस्तै म अहिले सारा सौन्दर्य हराएर पत्र खसेको फुल जस्तै भएकी थिए। रजस्वाल पनि हुने समयमा भएको थिएन। जीवनमा हर चिज मेरो विपरीत हुँदै गइरहेको थियो। साह्रै कमजोरी भएको महसुस हुन्थ्यो। एक दिन घाँस काटेर आउँदा बाटोमै चक्कर लागेर घाँसको बारीसँगै ढलेको थिएँ। रिस पनि त्यो बेला एकदमै छिटो उठ्थ्यो। कोही जोड जोडले बोलेको सुन्दा पनि चिडचिडाहट महसुस हुन्थ्यो।
दुई पाइला हिँड्दा समेत बिसाउनु पर्थ्यो। एकदमै थकान महसुस हुन्थ्यो। एकाएक मेरो पेटको आकार पनि बढिरहेको थियो। पापीले आफ्नो नासो छोडेर गएको रहेछ, जो मेरो पेटमा हुर्किरहेको थियो। अहिले जस्तो गर्भपतन गराउने सजिलो उपाय पनि थिएन। बच्चालाई जन्म दिउँ भने अविवाहित केटीको कोखबाट जन्मेको बच्चालाई समाजले स्वीकार्दैनथ्यो। भोलि यसको बाउ को हो भनेर प्रश्न गरे भने के जवाफ दिने? म त समाजमा बेस्या भनेर कहलिन्थेँ। अरूका लागि रात सुत्नका लागि हुन्थ्यो, मेरो लागि रात यी यस्तै कुराहरू सोच्नका लागि हुन्थ्यो। म हरेक दिन मरे जत्तिकै पीडा लिएर बाँचिरहेको थिएँ। मलाई लाग्यो म बाँच्नु व्यर्थ हो। म बाँच्नु भनेको मेरो बाआमालाई जिउँदै मरे तुल्य बनाउनु हो। समाजबाट कति घृणा खेप्नु पर्ला मेरो बाआमाले। आजको रातलाई अन्तिम रात बनाउन नै उत्तम उपाय हो, यी तमाम समस्याहरूबाट मुक्ति पाउनका लागि। भोलि न म रहनेछु न रहन्छ यो बच्चा। हो, अब म रहन्न। यस्तो जीवनको कुनै अर्थ छैन। फेरि एकपटक पेटमा भएको बच्चालाई सम्झेँ। मेरो गल्तीको सजाय यसले किन भोग्नुपर्ने? यसको के बाँच्न पाउने अधिकार छैन? मलाई आफ्नो हत्या गर्ने अधिकार होला, तर यो अबोध बच्चाको हत्या गर्ने मेरो अधिकार छैन। मैले यसलाई जन्म दिनै पर्छ। मर्ने एउटा कारण थियो, तर बाँच्ने हजार कारणहरू भेटिन थाले। एक दिन घरमा म र आमा मात्रै भएको मौका छोपेर आमासँग सबै कुरा खोले। आमासँग आफ्नो पीडा बाँड्दा छातीमा रहेको ठुलो ढुङ्गा फ्याँके चाहिँ हलुङ्गा महसुस भयो। तर मेरो छातीबाट फालेको ढुङ्गा आमाको शिरमा गएर टक्रायो। आमा भुइँमा थचारिनु भयो। मलाई एकहोरो हेरेको हेरै गर्नुभयो। बच्चा चाहिँ पिल आँसु झारेर रुन थाल्नुभयो। एकपटक पनि हाम्रो इज्जतको ख्याल गरिनेस् है? एक दिन कालले हामीलाई उठाइहाल्थ्यो, तर तैँले त हामीलाई जिउँदै मारिस्। यो अशुभ समाचार सुनाउनुभन्दा बरु मरेको भए जाति हुन्थ्यो। आज सम्झिन्थ्यौँ, भोलि सम्झिन्थ्यौँ, तर सुस्त एक दिन बिर्सन सक्थ्यौँ। तर तैँले त कहिल्यै नबिर्सिने गरी चोट दिइस् छोरी। आमाबाट केही साथ पाउँछु कि भन्ने ठानेको थिएँ, तर आमाले त मलाई निरुत्साहित गरिदिनु भयो। बाँच्ने झिनो आश थियो, त्यो पनि एकैछिनमा खतम भयो। पटक्कै बाँच्न मन लागेन। आमाको मन त हो, कहाँ आफूले जन्माएको सन्तानलाई मर्न दिन्थिन् र? मलाई पेटभित्र रहेको सन्तानको त यति माया छ भने आफूले जन्माएर हुर्काएर यति ठुलो बनाइसकेकी छोरीको माया किन नहोला? म खाना बनाइरहेको बेला मेरो नजिकै आएर आमाले मेरो कपाल मुसार्दै भन्नुभयो, जे भयो नजानेर भयो। यही कुरालाई सम्झेर कुनै गलत कदम नउठाएस् छोरी। खत्री डराएर गाममा आउन सकेका छैनन्। एक दिन आफ्नो ठाउँमा पक्कै आउँछन्। बरु उनीहरू गाममा नआउँदासम्म त होलेरी मामा घर जा, उतै बस। सबै कुरा तेरो मामा मैजूलाई बुझाइदिएको छु, केही अप्ठ्यारो मान्नु पर्दैन। आमाको अँगालोमा बाँधिएर रुन मन लाग्यो, तर त्यस्तो गरेन, किनभने आमालाई फेरि रोएको हेर्न चाहँदैनथे। मामा घर जान पाउँदा जति खुसी मिल्थ्यो पहिला, आज त्यो खुसी आफूमा कहीँ भेटेन। र भान्जीलाई स्वागत गर्न बसेका मामा माइजूको अनुहारमा पनि पहिले देखिने उत्साह फिटिक्कै थिएन। थियो त केवल उदासीनता मात्र। मामाले आयो भान्जी भन्दै मुसुक्क हाँस्नुभयो। त्यो मुस्कान केवल औपचारिकता पुरा गर्नलाई मात्रै थियो। मामा घरको बसाइ एकदमै बोझिलो लागेको थियो। पहिले महिनौँ दिनसम्म पनि बसेर नातिने म अहिले हप्ता दिन कटाउन पनि हम्मे परेको थियो। बेलुकीको खाना खाएर म माथि कोठामा जाँदै थिएँ। माइजूले मलाई एकछिन रोकेर भन्नुभयो, भान्जी, आज जनमुक्ति सेनाले रात्रिकालीन चेतनामूलक नृत्य कार्यक्रम आयोजना गरेका छन् रे। त्यहीँ हेर्न हामी सबै परिवार जाँदैछौँ। तिमी दुई जिउकी छेउ, तिमी चाहिँ घरमै आराम गर हुन्छ। मलाई घरमा सबै मान्छे हुँदा त एक्लो अनुभव हुन्थ्यो भने कोही नहुँदा झन् के होला? अँधेरी रातमा यति ठुलो घरमा नाइ एक्लै बस्न सक्दिनँ भन्ने लाग्यो। अनि माइजूले भनेको नमानेर उहाँको पछि लागेर गए। एकदमै रमाइलो थियो माहौल। मेरो उमेरका केटाकेटीहरू गैरसैनिक ड्रेस लगाएर तालमा ताल मिलाएर नाचिरहेका थिए। माओवादीले बन्दुक मात्र चलाउन जान्छन् भनेको त नाच्न पनि असाध्यै जान्दा रहेछन्। साह्रै रमाइलो गर्दा रहेछन्। अब चाहिँ माओवादी सुने जति डरलाग्दा पनि हुँदा रहेनछन् भन्ने विश्वास भयो। नाच हुँदै गर्दा एकाएक त्यहाँ भागदौड मच्चियो। दुधे बालाका बोकेका आमाहरू आफ्नो काखमा बच्चा च्यापेर दौडिन थाले। कति दौडन नसकेर त्यहीँ ढलेका थिए। उनीहरूलाई कुचेर कतिजना ज्यान बचाउन दौडिरहेका थिए। माओवादीहरू पुरै हडबडाएका थिए। के गरौँ कसो गरौँ भन्ने दोधारमा थिए। हामीलाई प्रहरी र आर्मीले जताततैबाट घेरेको छ भन्ने खबर आयो।
गोली गट्ठाका आवाज सुन्न थाले। यताउति आँखा दौडाए, माइजूलाई कहीँ देखेन। आफ्नै ज्यान भारी भएर हिँड्न नसक्ने बेला मलाई दौडनु ठुलै चुनौती थियो। प्रयास धेरै गरे दौडन, तर अरूको बराबरीमा पुग्न सकेन। म जोडले दौडेको भन्नु र अरू सुस्त हिँडेको भन्नु एउटै थियो। भाग्दै गर्दा एकजना प्रहरीसँग ठ्याक्कै खोल्सामा मेरो जम्का भेट भयो। भाग्न खोजे तर सकेन। मेरा खुट्टा हिलोमा गाडिएका रहेछन्। साले आतङ्ककारी भन्दै प्रहरीले न्वारानदेखिको बल निकालेर छातीमा बुटले हान्यो र म बङ्ग ढले। होइन म माओवादी भन्दै उसको पाउमा परेर रुन थाले, तर मानेन। त्यो हिलोबाट घिसारेर मलाई तान्दै तल कलबटको मुनि लग्यो। बिन्ती गरे मलाई छोडिदिनुहोस् भनेर। साला छापामार बढी बोल्छेस् भन्दै बन्दुकको नाल मेरो टाउकोमा बजार्यो। टाउकोबाट खुनको मूल फुट्न थाल्यो। एकछिनमै टाउकोबाट सुरु भएको खुन जिउभरि फैलिएर रक्तम्य भयो। उसले मेरा कपडाहरू फुकाल्न खोज्यो, तर म मानेन। कराउन थाले, ज्यानको भिख माग्न थाले। धेरै थुतुनु चलाउँछेस् भन्दै आफ्नो जुत्ता खोलेर मेरो मुखमा मोजा कोचिदियो। म दुई जिउकी छु, यस्तो पाप नगर्नुहोस् भनेर चिच्याउँदा समेत मानेन। एक एक गरी मेरो कपडाहरू धुजा पारेर च्यातिदियो। मान्छेको भेषमा दानव भएर आएको रहेछ। छिनभरमै मेरो इज्जतलाई माटोमा मुछिदियो। कोही आएको चाल पाएर झट्टपट्ट आफ्नो पेन्ट माथि सारेर मेरो टाउकोमा नजिकैको ढुङ्गा टिपेर फेरि बजार्यो। मेरो होस खुल्दा आफूलाई अस्पतालको बेडमा भेटाए। आँखा तिर्मिराइरहेका थिए। त्यही पनि हेर्न कोसिस गरे। मेरो वरिपरि आमा र मामा माइजूलाई देखे। माइजूले मलाई 3 दिनपछि त्यो कलबट मुनि भेटाएको रे। म नाङ्गै थिएँ अरे। पछि माइजूले आफ्नो सल च्यातेर मलाई बेरेर अस्पतालसम्म ल्याउनु भएको थियो अरे। त्यही पीडाको बीच पनि मलाई आमाले एउटा खुसीको खबर सुनाउनु भयो। गाउँमा गाईगुई चलेको थियो अरे। तल सदरमुकाम आफ्नो माइती घरमा खत्री लुकेर बसेका छन् भनेर। खुसी पनि लाग्यो, दुःख पनि लाग्यो। खुसी यस कारणले लाग्यो अब मेरो हुनेवाला बच्चाले बाउ भेटायो भनेर। दुःख यस कारणले लाग्यो त्यति नजिक सदरमुकाम भएर पनि किन एकपल्ट पनि खबर गरेन, किन मलाई भेट्न कोसिस गरेन। 1 हप्तापछि म हस्पिटलबाट डिस्चार्ज भएँ। भगवानको कृपाले मेरो पेटमा रहेको बच्चा पनि सुरक्षित रहेछ। एक दिन पनि घरमा आराम नगरेर म विभूषणको खोजीमा सदरमुकाम हिँडेँ। बिहान सूर्य झुल्केदेखि नअस्ताउनेसम्म म उसकै खोजीमा गल्ली गल्ली भौतारिरहेँ। खाना त परको कुरा हो, एक घुटकी पानी समेत ननिलेको 3 दिन भइसकेको थियो। तर शरीरमा भोक पनि थिएन, प्यास पनि थिएन। थियो त उसँग एकपटक भए पनि भेट्ने तीव्र चाहना। घामले टाउको फुट्ला चाहिँ भयो। बाटोको छेउमा थचक्क बसे। त्यही निधाएछु। बिउजिँदा मेरो अगाडि 1-2 रुपियाँका सिक्काहरू छरिएका थिए। माग्ने सोचेर पैसा फ्याँकिदिएका रहेछन्। हाँसो लाग्यो। मेरो छेउमा कपाल फुलेका बुढा बाजे माग्न बसेका रहेछन्। मेरो अगाडि पैसा देखेर दङ्ग थिए। उनी नजिकै गएर मैले पाएको सबै पैसा उनलाई सुम्पिदिए। बाजे खुसी हुँदै गिजा देखाएर खिस्रिक्क हाँस्दै, नानी तिमीले सोचेको आँटेको सबै पुरा होस्, सधैँ तिम्रो भलो होस् भन्दै मेरो टाउको सुमसुमाए। म त्यहाँबाट बाजेसँग बिदा मागेर ओझेल भएँ। पर पुगेर फर्केर हेरेँ, बाजेले मलाई हेरिरहेका रहेछन्। बाजे बसेको पल्लो साइडमा मेरो आँखा एक्कासी मोडियो। ठ्याक्कै विभूषण जस्तै केटा हिँडिरहेको देखेँ। अग्लो कद, गहुँ गोरो, छोटो कपाल, मभन्दा थोरै टाढा अनि बाटोको अर्को साइडमा थियो। त्यहाँसम्म पुग्नलाई बाटो काट्नु पर्थ्यो। म त्यहाँसम्म पुग्दा अझ ऊ पर पुगिसकेको हुन्थ्यो। त्यसैले यहीँबाट उसको नाम लिएर चिच्चाएँ। उसले पुलुक्क फर्केर हेऱ्यो।